नेपालमा राम्रो लभ स्टोरी चलचित्रमा दर्शकहरू एकदम आश्वस्त भएर विश्वस्त भएर अड्न सक्दा रहेछ। त्यो फिल्म हेरिसकेपछि म भाव विभोर भएको, मेरो मन छ नि छोयो। मलाई छोरालाई सँगै राखेर हेर्न मन थियो होइन, अनि सुटिङको टाइममा मैले उसलाई बाहिर पठाएको थिएँ मम्मीसँग टाइम दिन नपाएर, अनि छोरालाई धेरै मिस गरेँ छोरीलाई राखेर हेर्दाखेरि। हरेक चिज हरेक एङ्गलबाट यो फिल्म उत्कृष्ट छ, सर्वोत्कृष्टै हो कि के भन्नुहुन्छ? उत्कृष्ट भन्दा नि अझ मोटो छ नै राख्नु अनुराग चाहिँ भन्न चाहन्छु। तिम्रो स्वरमा स्वर मिलाई गाउने मन छ एउटा गीत। एउटा कुरा के छ भने लभ स्टोरी फिल्मलाई अरू सिनेमा कमेडी एक्सन जेनराभन्दा लभ स्टोरी जेनरलाई धेरै गाह्रो हुन्छ, र जस्तै नयाँ एक्टर एक्ट्रेसले त्यति नै सशक्त गरेर धान्नु भएको छ, र डिरेक्टरको पनि त्यो एउटा दर्शकलाई समातेर राख्ने बनेको छ, मन छुने सिनेमा बनेको छ है। लास्टमा अब दर्शकले हेरेपछि भन्नुहुन्छ अझै म लास्टको एन्ड खोल्न चाहन्न। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। अब एउटा डेब्युको हिसाबले जुन डाइरेक्टरले जुन प्रयास गरेको छ त्यसलाई एप्रिसिएट गर्नुपर्छ, किनभने विषयवस्तुको आधारमा पनि फिल्म दौडी नै हो। अब कमेडी फिल्म हुँदा त्यसको आफ्नै प्रकारको पेस हुन्छ, एक्सन हुँदा त्यसको आफ्नै प्रकारको पेस हुन्छ। एउटा लभ स्टोरी फिल्ममा 2 घन्टासम्म होल्ड गर्ने ट्राई गर्नु, एउटा हिरोइन नयाँ होइन हिरो नयाँ डाइरेक्टर नयाँ हुँदाखेरि उनीहरू सबैको प्रयासलाई एप्रिसिएट गर्नुपर्छ, किनभने दुनियाँमा कुनै पनि चिज 100% त हुँदैन, यो पनि 100% होइन तर राम्रो हो। होइन यो फिल्म हेरिसकेपछि म भाव विभोर भएको, मेरो मन छ नि छोयो। मैले पहिलोचोटि हेरेको, मैले फिल्म हेरेकै थिइनँ रहेछ, किनभने मैले दर्शकसँगै बसेर फिल्म हेर्छु भनेर प्रतिज्ञा गरेको थिएँ, त्यसैले मैले दर्शकसँगै बसेर फिल्म हेरेँ। अनुरागमा मेरो कथादेखि कलाकार चयनसम्म कुनै पनि हस्तक्षेप भएन, मैले सबै कुरा उहाँलाई छोडिदिएको थिएँ, र आज यो चलचित्र हेरिसकेपछि म उत्साहित भएको छु। नेपालमा राम्रो लभ स्टोरी चलचित्रमा दर्शकहरू एकदम आश्वस्त भएर विश्वस्त भएर अड्न सक्दा रहेछ, र लभ स्टोरी चलचित्र दर्शकहरूले मन पराउँदा रहेछ, र लभ स्टोरी चलचित्र बनाउनको लागि जुन किसिमको यसमा मसलाहरू प्रयोग गरेको छ एकदम राम्रो उत्कृष्ट छ। बाबिबल भए भन्नुभयो, के कुराले बाबिबल हुनुभयो तपाईँ? बिछोड भयो नि त, सस्पेन्स खोलिदिनु भयो, नखोलिदिनुहोस् बिछोड। तपाईँलाई थाहा छ एउटा सपना छ, त्यो सपना पुरा नहुँदा नहुँदै बिछोड भयो, अनि त्यसपछि गायकको एउटा सपना पुरा भयो, त्यसैले म एकदम भावविभोर हुँ। इलाजीको काम के कस्तो लाग्यो तपाईँलाई? राम्रो छ, उहाँले जुन किसिमको मिहिनेत गर्नुभएको छ राम्रो छ, उत्कृष्ट छ। तपाईँलाई थाहा छ 6 महिनाको छोरालाई छोडेर हिरोनी बन्नको लागि उहाँले जुन किसिमको सङ्घर्ष गर्नुभयो, मिहिनेत गर्नुभयो, त्यसलाई हामीले स्यालुट गर्नुपर्छ, सम्मान गर्नुपर्छ, आग्रह गर्नुपर्छ, अनुरोध गर्नुपर्छ। अरू जस्तो नायक पनि नवनायक हुनुहुन्छ, निर्देशक पनि नवनिर्देशक हुनुहुन्छ होइन, तपाईँले अब धेरै फिल्महरू हेर्नुहुन्छ, फिल्म कर्मीहरूसँग बहस गर्नुहुन्छ, अनुराग हेरेपछि चाहिँ तपाईँलाई कुन प्रकारको बहस गर्न मन लागेको छ? अनुराग हेरिसकेपछि आगामी दिनमा म्युजिकल लभ स्टोरी चलचित्र चल्छ, त्यसबारेमा बहस गर्न म उत्साहित छु र खुसी छु, र अब म्युजिकल लभ स्टोरी चलचित्रहरू बनाउनुपर्छ। म्युजिकले मान्छेको मन जित्न सक्छ, गीत र सङ्गीतले भन्ने कुरा यो फिल्म हेरिसकेपछि मैले एकदम आत्मविश्वासका साथ आफूलाई उभ्याएको छु। फिल्म चलिसक्यो र चलिसक्यो, के छ देशभरकै एकदम राम्रो छ, हामी उत्साहित छौँ। आजको हाम्रो देशभरिको आकलन र जुन किसिमको आकलन गर्दाखेरि हामीले देशभरिका पाएका छौँ तथ्याङ्क, त्यसले गर्दा हामी एकदम उत्साहित छौँ, खुसी छौँ, र नेपाली दर्शकले चलचित्र मन पराइसकेको छ। अब एकदम तपाईँ सुपर हिट भोलिबाट हुन्छ।
मगर मेरो त्यति लभ हुनै पाएन किनभने उहाँलाई मैले देखेँ देख्ने बित्तिकै मैले मन पराएँ मैले पछताव गरेँ विवाह गरेँ त्यसैले गर्दा लभ गर्नै पाइनँ मसँग लभ गर्ने समय नै छैन अब आफूले बनाएको चलचित्र म दर्शकसँग आएर सँगै हेरेको छु भने अहिलेसम्म मैले हेरेकै थिइनँ भने रोमान्टिक पारामा हुन्छ नि फिल्ममा जति पनि दृश्यहरू थियो त्यो टाइपमा चाहिँ हिरो टाइपको देखेर मन लागेन लागेन न म आज नेपाली पत्रकारितामा जुन पोजिसनमा छु त्यसमै म उत्साहित छु खुसी छु ओके अब चाहिँ आगामी दिनमा चाहिँ एलिजाजीले कस्तो प्रकारको फिल्म खेल्दा ठिक होला र कस्तो प्रकारको भूमिका गर्दा ठिक होला अब उहाँले एकपटक आफूलाई नायिकाकै रूपमा स्थापित गर्नुपर्छ अब उहाँले आफूलाई समय सापेक्ष अनुसार होइन वर्षमा एउटा फिल्म खेल्ने राम्रो फिल्म खेल्ने उत्कृष्ट फिल्म खेल्ने आफूलाई नै परिमार्जन परिष्कृत र एउटा पोख्त बनाउनुको लागि पनि उहाँले फिल्मले एउटा उहाँले जुन किसिमको अभिनय गरेर शिक्षा लिनुभएको छ यो एकदम राम्रो उहाँको लागि किनभने मान्छे जन्मिने बित्तिकै उसले सबै कुरा जानेको हुँदैन ओके फिल्म हेरिरहँदा एलिजाजीमा के कमी कमजोरी पाउनु भयो के सुधार गर्दा अझै राम्रो हुन्छ अब कमी कमजोरी भन्दा पनि केही कुरामा मैले उहाँलाई पनि भने एउटा कुरामा जस्तो रुँदाखेरि आँसु झार्नुपर्छ भने मैले एउटा कुरो उहाँको आँसु झारेन अरू कुरा राम्रो छ अभिनय किनभने एक्टिङ गरिसकेपछि त्यसको एकदम सशक्त रूपमा छ नि जीवन्त गर्न सक्नुपर्छ अनि मात्रै त्यो कलाकार सफल हुन्छ कस्तो लाग्यो एलिजाजी राम्रो छ उत्कृष्ट छ धेरै धेरै धन्यवाद अब एलिजाजीसँग कुरा गरौँ अब श्रीमानज्यूले त एकदमै राम्रो राम्रो कमेन्ट्स दिनुभएको छ होइन तपाईँले चाहिँ आज ओभरअल दिनभरि दर्शकहरूको प्रतिक्रिया के कस्तो पाउनु भएको छ एकदमै राम्रो पाएको छु होइन धेरै खुसी लाग्यो किनकि नयाँ कलाकारलाई यतिको पाउनु भनेर ठुलो कुरा हो दुईजना नायक नायिका नयाँ छौँ होइन अनि धेरै नै खुसी लागेको छ होप्सो राम्रो होला यस्तै गरी अगाडि पहिलो फिल्म रिलिज हुँदा धेरै कलाकारहरू इमोसनल हुनुहुन्छ तपाईँ कतिकै इमोसनल हुनुभयो आज धेरै नै भइरहेको छु बाबुको धेरै याद आइरहेको छ मलाई छोरालाई सँगै राखेर हेर्न मन थियो होइन अनि सुटिङको टाइममा मैले उसलाई बाहिर पठाएको थिएँ मम्मीसँग टाइम दिन नपाएर अनि छोरालाई धेरै मिस गरेँ छोरीलाई राखेर हेर्दाखेरि क्यानाडा अरू के कुरा सम्झिनु भयो दुःख पनि सम्झिनु भयो प्रताप गीत सङ्गीतले त दर्शक श्रोताको मन जितिसकेको थियो फिल्म हेर्नुभयो तपाईँले अनुराग तपाईँको मन चाहिँ फिल्मले कतिको जित्यो एकदमै राम्रो लाग्यो कि सुरुदेखि नै अब एज अ म चाहिँ दाईहरूसँग सुरुदेखि हेर्नु भएको थियो सुरुदेखि भन्नाले अब सत्य दाईहरूको काम गरेँ यताउता अब हल्का उ चाहिँ थाहा थियो अनि स्टोरीमा अब गीतहरू सुनाउँदाखेरि पनि अब एकदमै राम्रो लागेको थियो र एकदमै राम्रो बन्छ जस्तो अब जस्तो अब हिरो हिरोइन हाम्रो समुद्र दाई र हाम्रो एलिजाको त अब एकदमै राम्रो छ अनि बिचमा अब मसाला हाम्रो सर भएपछि त त्यहाँ अब कमेडीको कुरै नगरौँ अति नै राम्रो छ कि एउटा चाहिँ बाल्यकालदेखि एउटा दुःख पाएको व्यक्तिले चाहिँ स्टार बन्न खोज्दाखेरि होइन ऊ त्यो दौडानबाट ऊ गुज्रिरहँदाखेरि चाहिँ ऊ अनि त्यसमा अझ लभ कनेक्ट हुँदा चाहिँ लभले चाहिँ कस्तो उसलाई साथ कति त्यो चिजले चाहिँ कति हेल्प गर्छ उसलाई त्यो कुरा चाहिँ मुभीमा चाहिँ त्यो केमिस्ट्री चाहिँ मलाई मन पऱ्यो दुईजनाको फिल्ममा त तपाईँले अत्यन्तै धेरै हँसाउनु भएको छ होइन आफ्नो हाँसो बाहेक अरू के कुरा राम्रो लाग्यो अनुरागको मलाई यो फिल्मको समग्र सबै राम्रो छ गीत अब तपाईँको गीत त कुनै भएन थ्याङ्क यू सर प्रताप दासजीले गाएको गीत पनि नराम्रो भयो गीत सङ्गीत कथा अनि आर्टिस्टको पर्फर्मेन्स हजुर अरू अनि क्यामेरा वर्क लोकेसन यसमा एउटा गानामा गरिएको खर्च हरेक चिज हरेक एङ्गलबाट यो फिल्म उत्कृष्ट छ सर्वोत्कृष्टै हो कि के भन्नुहुन्छ उत्कृष्ट भन्ना नि अझ मोटो छ नै राख्नु एकदम सरासर सत्य बोलिरहनु भएको छ कि अथवा आफ्नो टिमको हिसाबले बोलिरहनु भएको छ मैले यहाँ यो हमला हुन थाले जस्तो लाग्यो धमला छ दाईको फिल्म हो नि त अब यहाँबाट फेरि धमलाजीकोमा जानुछ आज दुईजनाको प्रोग्राम आउँदैछ हाम्रो मैले नढाँटिकन भनेको हो म किनभने सायद इन्डस्ट्रीमा सुन्नु नि भयो होला म कहिले पनि झुटो बोल्दिनँ मैले एकचोटि झुटो बोल्यो भने म जिन्दगीभरि त्यसको पछि लागिरहनुपर्छ कोही न कोही फुस्किन्छ ओके ठिक छ फिल्म एकदमै राम्रो भनेर भन्नुभयो तपाईँले धेरैले पनि एकदम राम्रो भन्नुभएको छ अब एलिजाजी त इमोसनलै हुनुभयो ऋषि धमला सर पनि भापी पत्रकार साथी हाँसेर डल्लो पर्न लाग्नुभयो
त्यही भएर उहाँबाट हात माइक मैले खोसेर मैले ल्याएछु। त्यही नै हो, अब एकदमै राम्रो चलचित्र बनेको छ जस्तो लाग्छ। अब हामीले हेर्दाखेरि एकदमै राम्रो छ र यहाँहरूले पनि अवश्य मन पराइदिनुहुन्छ, एकचोटि हलमा आएर चाहिँ अवश्य पनि हेरिदिनु होला चलचित्र अनुराग चाहिँ भन्न चाहन्छु। के गरे कागताली परिहाल्यो भने एउटा मलाई पनि मिला है। ओके, यहाँहरूकोमा यति छ, यहाँहरूको साथ यति धेरै छ, त्यसै कारण युट्युबमा पनि यहाँहरूको एकदमै राम्रो रेस्पोन्सहरू पाइरहेको छु गीतको लागि र मुभीको लागि। जुन माया छ यहाँहरूको त्यो अझै देखिन बाँकी छ र अझै माया गरिदिनुहुन्छ, अझै साथ यहाँहरूको धेरै नै मिल्नेछ भन्दै यही मुभीमा रहेको यो गाना चाहिँ म यहाँलाई सुनाउन चाहन्छु है त। तिम्रो स्वरमा स्वर मिलाइ गाउने मन छ एउटा गीत, त्यही गीतसँगै दुनियाँले चिनुन् हाम्रो माया प्रीत। तिम्रो रूपको रचनामा सङ्गीत भर्दै त्यही सङ्गीतमा मेरो स्वर छर्दै आज गाउँछु तिम्रो लागि एउटा गीत। कसैको प्रीत बनोस्, कसैको मीत बनोस्, मायाको जीत बनोस् यो गीत। कसैको प्रीत बनोस्, कसैको मीत बनोस्, मायाको जीत बनोस् यो गीत। थ्याङ्क यू। अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ? मलाई नै सुन्नु भएको होइन प्रताप दासजीले के भन्नु, अब उहाँ प्रताप दास पनि हो, एउटा सरस्वती दास पनि हो। कति मिठो स्वर, अनि नाटेश्वर दास पनि हो। अब पुगे यति मिठो स्वरको धनी फिल्ममा फिल्मभरि आउँछ यो गीत। अति रियल हिरो भनेको प्रतापजी हो, तपाईँ पछिको ब्याकग्राउन्ड हिरो, ब्याकग्राउन्ड हिरो वास्तव साह्रै नै मिठो छ। यसमा तिनवटा गीत, चारवटा गीत छ है, सबै 101 गीत छ, एकदमै राम्रो छ। त्यसैले म दर्शकहरूलाई के भन्छु भनेदेखि यो फिल्म हेरिदिनुहोस्। यो फिल्म तपाईँहरूले एउटा माया गर्नुपर्ने कारण पनि के छ भनेदेखि, यो फिल्म यो चलचित्र सम्बन्धी कुनै ज्ञानै नभएको मान्छेहरूले बनाउनु भएको छ। उहाँलाई यो बिजनेस कसरी गर्ने, फिल्म कसरी चलाउने त्यो के पनि छैन। फिल्म बनाउने भन्नुभयो, बनाउनु भयो, खर्च व्यापक गर्नुभयो। अनि मैले ऋषिजीलाई एलिजालाई के भनेको छु भनेदेखि, तपाईँहरूले यो फिल्मबाट नाफाको चाहिँ आश नगर्नुहोस्, तपाईँको साउ मात्र उठ्यो भनेदेखि तपाईँले फेरि अर्को बनाउनुहुन्छ भनेको छु। साउ उठाउन त अब तपाईँ दर्शकहरू आइदिनै पऱ्यो, तपाईँ नआए साउ उठ्दैन। अब हामी मात्रै आयो भने त भागा भाग भइहाल्छ होइन, त्यसैले तपाईँहरू खल्तीमा पैसा बोकेर आउनुहोस्, परेको म भ्याउनु। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच, थ्याङ्क यू, थ्याङ्क यू सर, थ्याङ्क यू।